बारा जिल्लाको 16वटा स्थानीय तहमध्ये प्रसौनी गाउँपालिका एक हो। प्रसौनी गाउँपालिका नेपालको संविधान 2072मा भएको पुनः संरचना अनुसार साबिकको सखुवा, प्रसौनी, देउरबाना, महुवन, लखनपुर, मधुवन, मथौल, रकौवावन, कटैया गाविस मिलेर बनेको हो। 20.24 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका 7 वटा वडामा विभाजन गरिएको छ। 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 32,448 छ। हिन्दू र मुस्लिम समुदायको बाहुल्यता भए पनि यो गाउँपालिकामा मिश्रित समुदायको बसोबास रहेको पाइन्छ। यो गाउँपालिकामा बस्ने स्थानीयको मुख्य पेशा कृषि नै हो। कृषिसँगै औद्योगिक क्षेत्रको समेत यो गाउँपालिकामा विकास हुन थालेको छ। स्थानीय निर्वाचनपछि चुनिएका जनप्रतिनिधिहरू गाउँपालिकाको स्वरूप परिवर्तन गर्न कसिएका छन्। गाउँपालिकाका प्रत्येक वडामा पूर्वाधार निर्माणदेखि सिपमूलक कार्यक्रम गरेर दक्ष बनाउन जनप्रतिनिधिहरू जुटेका छन्। पूर्वमा कलैया उपमहानगरपालिका र पश्चिममा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको बीचमा पर्ने यो गाउँपालिका आफैमा सुन्दर छ। नेपालमा पाइने अधिकतम जातिहरूको बसोबास भएको यो गाउँपालिकामा जातीय र धार्मिक सहिष्णुता देख्दा प्रशंसा गर्न लायक छ। स्थानीय निर्वाचन अघि यहाँका स्थानीयले विकास र समृद्धि आफूहरूले कहिले देख्न नपाइने सोचेका थिए, तर अहिले अवस्था फेरिएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विकासका पूर्वाधारहरूमा परिवर्तन देखिन थालेको छ। यहाँका सबै वडाले विकासमा फड्को मार्ने प्रयास गरिरहेका छन्। वडा नम्बर 1 यो गाउँपालिकाको वडा नम्बर 1 हो। यो वडाले वडावासीलाई सुविधा दिन बाटो ढलान, नाला निर्माण कार्यलाई प्राथमिकतामा राखेको छ। यहाँका अधिकांश भित्री बाटोहरू ढलान भएका छन्। गाउँघरबाट निस्कने फोहोर व्यवस्थापन गर्न नाला निर्माण गरिएको छ। पिउने पानीको समस्या भोग्दै आएका वडावासीलाई लक्षित गरेर 31 वटा चापाकल वितरण गरिएको छ भने वडाले अझै चापाकल थप्ने योजना बनाएको छ। अन्डरग्राउन्ड नाला र नालामाथि बाटो बनाउन पनि वडा सफल भएको छ। हमनी के 26 वर्ष की उम्र में हमनी के 1 नंबर के साथी लोग, दाजू भाई लोग, दीदी बहनी लोग सबके हो बाकी चुनाव जीते लगी बहुत गौरव के बात बाटे। हमरा लागेला जे 1 नंबर वार्ड में हम ना एगो चौकीदार जैसन हम सोचें जे एगो चौकीदार है, चौकीदारी करतानी हम कह के ऐसा मानसिकता लेके हम चलेनी। बहुत ए प्रति हम 1 नंबर के जनता के प्रति हम बहुत खुश रहेनी कह के। यसरी ओडामा भइरहेको विकासले स्थानीयमा आशा पलाएको छ। हिलाममै हुने सडकमा ढलान, घर नजिकै भएर बग्ने नाला, घर अगाडि चापाकल लगायतका पूर्वाधारहरू देख्न पाएकोमा जनप्रतिनिधिहरूको कामप्रति स्थानीय निकै खुसी छन्। पहिला कुछ के सुविधा ना रहल, अब सब कुछ के सुविधा भइल बा। नाला निकलल बा, रोड निकलल बा। पहिले पाकी रहल, अब एकदम सूखल बा।
अब ऐसा सुविधा का चाहिए। वडा नम्बर 1 मा जस्तै वडा नम्बर 2 मा पनि विकासका कामहरू धम्माधम भइरहेका छन्। स्थानीय निर्वाचन हुनु अघि यहाँको स्वास्थ्य, शिक्षा र विकासका पूर्वाधारहरू अत्यन्तै चिन्ताजनक अवस्थामा थिए। स्थानीयहरू कुनै पनि काम गर्नु परे हिलाम्य भएर सदरमुकाम कलैया पुग्नु पर्दथ्यो। यहाँका स्थानीय बिजुली बत्ती, खानेपानी लगायत आधारभूत आवश्यकताबाट समेत वञ्चित थिए। तर अहिले अवस्था फेरिएको छ। जनप्रतिनिधिहरू आएपछि बिग्रिएका संरचनाहरूको मर्मत सम्हारदेखि नयाँ संरचनाहरू निर्माण हुन थालेका छन्। यो ओडाले पनि भौतिक पूर्वाधारलाई नै प्राथमिकतामा राखेर काम गर्दै आएको छ। बाटो ढलान, नाला निर्माण, सार्वजनिक जग्गा संरक्षण र व्यवस्थापनको काम पनि ओडाले नै गर्दै आएको छ। यो ओडाले अन्डरग्राउन्ड नाला बनाएर नालामाथि बाटो बनाएको छ। लामो समयदेखि अलपत्र परेको खानेपानी ट्याङ्कीलाई समेत जनप्रतिनिधिहरूले व्यवस्थापन गरेर सिङ्गो गाउँपालिकाका विभिन्न ओडावासीलाई पिउने पानी वितरण गर्ने तयारीमा छन्। ओडाले सार्वजनिक शौचालय समेत निर्माण गरेको छ। यस्तै सार्वजनिक जग्गा संरक्षण गरेर हाट बजार लगाउने तयारी गरेको छ। ओडाले शारीरिक व्यायामका लागि स्थानीय क्लबहरूसँग मिलेर जिम हल बनाउने योजना गरेको छ। ओडाभित्रै सामुदायिक स्वास्थ्य केन्द्र निर्माण हुन थालेको छ। स्वास्थ्य केन्द्र निर्माणका लागि शिलान्यास भइसकेको छ। ओडाले स्थानीयसँगै घण्टाघर बजारमा सुस्ताउन आउने यात्रुहरूका लागि शीतल पानीको व्यवस्था गर्न जुटेको छ। घण्टाघर सँगैको चौतारामा बसेर चिसो पिउने पानीका लागि धाराको व्यवस्थापन गर्न लागेको हो। हामी लुकी छिपी जसरी भए नि यसपालिको पनि काम हामी 100% पुरा सक्षम पार्यौँ। जसरी कोरोना लकडाउन भयो, लकडाउन पनि पालना गऱ्यौँ हामी। त्यो 1 महिना 2 महिना काम गरेन, तर बिस्तारै सबै काम बजेट त जनताको लागि हो। आवश्यकता जनताको लागि पनि बजेट छ। कोरोना भाइरसबाट बच्नु पनि हाम्रो सामाजिक दूरी कायम गर्नु यो पनि हाम्रो सरकारको आह्वान छ। यसलाई पनि हामी बरकरार राख्नु हाम्रो नीति र नियम जुन छ त्यसलाई हामी स्वीकार गरेर काम हामी अगाडि बढायौँ। बजेटको पनि हाम्रो क्वारेन्टाइनको पनि व्यवस्था 2 नम्बर वार्डमा मिलाइएको छ। पर्सौनी गाउँपालिकाको क्वारेन्टाइन व्यवस्था यहाँ मिलाइएको छ। घण्टाघर जुन छ नि वार्ड नम्बर 2 को मेन चौक त्यहाँबाट शीतल पानीको पनि व्यवस्था अहिले भइरहेछ। जनताको लागि एकदम शीतल पानीको व्यवस्था जुन बेला पनि नल खोल्ने, नयाँसँग पानी खाने अनि शीतलमा बस्ने त्यो चाहिँ व्यवस्था मिलाइरहेछ। जस्तै वडा नम्बर 3 ले पनि पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको छ। यो ओडाले कृषि क्षेत्रलाई लक्षित गरेर नयाँ बाटो निर्माण गरिरहेको छ। 10 लाखको योजनामा निर्माण हुन लागेको यो बाटोको निर्माण कार्य जारी छ। कृषि सडकको रूपमा विकास गर्ने योजना अनुसार बाटो बनाइँदैछ। यो बाटो बनेपछि वडा नम्बर 3 देखि परवानीपुर गाउँपालिकाको वडा नम्बर 5 सम्मका स्थानीयले फाइदा लिनेछन्। यो ओडाले लक्ष्य अनुसार तयार पारेको योजनाको सबै काम सम्पन्न गरेको छ। अधुरो ढलान कार्यलाई पूर्णता दिने, ओडामा भएका मन्दिर संरक्षणका लागि पर्खाल बनाउने, सार्वजनिक जग्गामा तारबाड लगाउने काम गरिरहेको छ।
यो ओडाले नालाको विकासलाई प्रमुख प्राथमिकतामा राखेको थियो। ओडाका सबै टोलमा नाला बनाउने काम सम्पन्न भएको छ। यस्तै ओडाभित्र 2वटा धर्मशाला निर्माण हुँदैछ। ओडाको उत्तरतर्फ बनाउन लागि धर्मशालाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने पोखरी नजिकै निर्माण हुन लागेको धर्मशालाको निर्माण काम सुरु भएको छ। यो ओडाले पनि सार्वजनिक शौचालय निर्माण गरेको छ। यस्तै ओडाले सामुदायिक स्वास्थ्य केन्द्र निर्माणको काम अघि बढाएको छ। ओडाले आफ्नै कार्यालय बनाउने योजना बनाएको छ। भवन निर्माणका लागि गाउँपालिकाले 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै मधेसी समुदायको उत्थानका लागि यस ओडाले मधेस सेवा आश्रम निर्माण गरिरहेको छ। अहिले सुविधायुक्त हल बनाउने काम अघि बढेको छ। हाम्रो गाउँदेखि उत्तरतिर सार्वजनिक मन्दिर छ। मन्दिरको जुन अलि जीर्ण अवस्थामा त्यो जग्गाहरू अलि थियो, 500 कट्ठा जति, त्यसलाई तारबार गरेर त्यसलाई सुरक्षित गरेछौँ। त्यसको टचेकै छ तपाईँको धर्मशाला, सार्वजनिक धर्मशालाको पनि काम लमसम भइसकेको छ, अलिअलि बाँकी छ योजनाको हिसाबले। र यता तपाईँको फेरि गाउँदेखि दक्षिणतिर पोखरीको डिलमा रहेको मन्दिर जुन छ सार्वजनिक मन्दिर नै हो, त्यसको पनि हामी कम्पाउन्ड वाल गरेछौँ। अरू प्रदेश सरकारबाट पनि हाम्रो वडाभित्र तपाईँको यहाँ मधेस सेवा आश्रम जुन कि अहिले पोहोर साल 76-77मा हामीले 20 लाख रुपियाँ राखेर टाइबिङको अलिक तलसम्म त्यो योजनाको काम भएको थियो। त्यसपछि प्रदेश सरकारबाट हाम्रो भौतिक पूर्वाधार माननीय सोनालजी हुनुहुन्छ, उहाँको कोषबाट 40 लाख रुपियाँको अहिले जुन यो काम भइरहेछ हाम्रो मधेस सेवा आश्रमको एउटा हल बनिरहेछ, जुनमा यही देशका यही हाम्रो जिल्लाका एउटा सङ्गठन मधेसी समुदायको उन्नतिको लागि यो हल बनिरहेछ। ओडा नम्बर 3ले जस्तै ओडा नम्बर 4ले पनि बाटो फराकिलो बनाउने काम अघि बढाएको छ। मानवीय चाप बढेसँगै सवारी साधनहरूको चहल पहल बढ्न थालेपछि बाटो फराकिलो बनाउन लागि हो। बाटो फराकिलो बनाउने अभियानमा कतिपय स्थानीयले बाटोको महत्त्व बुझेनन्। ओडा अध्यक्षले मुद्दा खेपेरै भए पनि बाटो फराकिलो बनाउने कामलाई निरन्तरता दिए। पानी परेपछि हिलोका कारण बाटोमा हिँड्न नसक्ने अवस्था भएपछि यहाँका मुख्य बाटोहरूमा ढलानको काम भइरहेको छ। बाटो ढलानसँगै टोलबाट निस्कने फोहोर व्यवस्थापनका लागि नाला बनाउने काम जारी छ। यो ओडालाई हिलोमुक्त ओडा बनाउने जनप्रतिनिधिहरूको योजना छ। यो ओडाले गाउँपालिकाबाट विनियोजित बजेट अनुसार 100% काम सम्पन्न गरेको छ। ओडाले पनि आर्थिक वर्षको नीति तथा कार्यक्रममा भौतिक पूर्वाधार निर्माणलाई नै प्राथमिकतामा राखेर योजना बनाएको थियो। यस आर्थिक वर्षमा
1000 मिटर बाटो ढलान, 300 मिटर नाला निर्माण र 500 मिटर ग्राभल बाटो बनाउन सफल भएको छ। ओडाले धार्मिक सम्पदाहरूलाई समेत संरक्षण गर्दै आएको छ। स्थानीय चण्डीमाई मन्दिर संरक्षणमा चासो दिइएको छ। चण्डीमाई मन्दिरसँगै धर्मशाला बन्दैछ। संसदीय कोषबाट प्राप्त बजेटले धर्मशाला निर्माण गर्न लागि हो। चण्डीमाई चौरलाई खेल मैदानको रूपमा विकास गर्न जनप्रतिनिधिहरूले योजना अघि सारेका छन्। यस ओडाले पनि नयाँ बाटो निर्माण गरिसकेको छ। ओडावासीलाई सहज हुने भएकाले नयाँ बाटोमा माटो पुर्ने काम समेत भइरहेको छ। यस्तै अलपत्र अवस्थामा रहेको पुरानो भूमिगत सिँचाइ आयोजनालाई मर्मत सम्हार गरी पुनः सञ्चालनमा ल्याउने तयारी गरिएको छ। नारायणी सिँचाइ डिभिजन कार्यालयले बनाएको सिँचाइ आयोजना प्रयोगविहीन अवस्थामा छ। यसलाई मर्मत गरेर पुनः सञ्चालन गर्ने अभियानमा यहाँका जनप्रतिनिधिहरू जुटेका छन्। अहिले कृषकको खेतबारीसम्म पानी लैजान नाला बनाउने काम भइरहेको छ। यो सिँचाइ आयोजना सञ्चालनमा आयो भने ब्लक नम्बर 14 को 50 हेक्टर जमिनमा पानी सिंचितका लागि पर्याप्त हुनेछ। प्रतिको काम सर त साह्रै नै राम्रो भइरहेछ, तर काम गर्ने बेलामा धेरै नै प्रब्लम भइरहेको छ। झन् भौतिक काम गर्दाखेरि हामीले धेरै नै प्रब्लमलाई सामना गरेर काम गर्न परिरहेछ। जस्तो कि पहिला जुन बाटो बनिरहेको छ त्यो बाटो फर्काउनको लागि हामीले टोलमा छिमेकमा मान्छेलाई सम्झाउनु परिरहेछ। झन् त्यसमा सम्झाउँदाखेरि मान्छे सम्झिरहेको छैन। पहिला चाहिँ विगतमा 8 फिटको खरान्डा गरियो, तर अहिले चापले गर्दाखेरि, सवारीको चापले गर्दाखेरि, मान्छेको चापले गर्दाखेरि बाटो जब फर्किलो गर्न हामी गइरहेछौँ भने त्यसमा अब मान्छेले अतिक्रमण गरेर त्यो जग्गा क्याप्चर गरिसकेको छ। त्यसलाई छोड्नको लागि त्यसलाई धेरै नै प्रयास गरिरहेछ। हामी काम गर्नको लागि गाह्रो भइरहेछ। झन् त हामी काम गर्दाखेरि आजको दिनमा निषेधाज्ञा पनि खेपिरहेछौँ, हुँदा पनि खेपेर काम गर्न बाध्यता छ सर। अहिलेसम्म मेरो नाउँमा 4वटा चाहिँ निषेधाज्ञा पनि पर्यो, तर पनि म विकासको कार्यलाई निरन्तर दिँदै काम गरिरहेको छु। अब हामी प्रत्युत्तर पनि दिइरहेको छौँ, काम पनि गरिरहेछौँ, किनकि हामी लास्टमा छौँ। काम गर्दैन भने बाटो नै अवरोध हुन्छ, मान्छेलाई आउन जान एकदम समस्या छ। अलिकति पानी पर्छ भने बाटो नै खराब हुन्छ, हिलो हुन्छ। यतातिर उच्च अदालतको निषेधाज्ञा छ, उच्च अदालतको निषेधाज्ञा फर्मेस जारी छ। यो समस्यामा रहेर हामी काम गरिरहेछौँ। हाम्रो वार्डमा चाहिँ गाउँपालिकाले जति दिएको बजेट त्यो बजेटको हामी 100% नै काम गरेका छौँ। लगजगको बावजुद पनि दिनरात मेहनत गरेर पनि पैसा फ्रिज नहोस् भनेर हामी त्यहाँ जनप्रतिनिधिहरूले मेहनत गरेर रातभर खटेर विकास कार्यमा हामी जोड दिएर जनताको दिएको मतको कदर गरेर हामी चाहिँ आज सम्पूर्ण जति पैसा पाएको छौँ गाउँपालिकाबाट सम्पूर्ण पैसाले आज हामी लगभग खर्च गरेर विकास चाहिँ गतिविधि रूपमा गरिरहेका छौँ। लगभग 90% काम सकिसकेको छ, 10% काम चाहिँ सक्नेवाला छ। अन्य ओडा जस्तै ओडा नम्बर 5 ले पनि नयाँ बाटो निर्माणको कामलाई तीव्र बनाएको छ। ओडा नम्बर 5 ले अहिलेसम्म 2वटा नयाँ बाटो बनाइसकेको छ। क्षेत्रीय बाटोको रूपमा प्रयोग गर्न मिल्ने गरी 2वटा बाटो बनाइएको हो। निर्माण भएको बाटो सञ्चालनमा आइसकेको छ। एउटा 30 फिट चौडा र अर्को 25 फिट चौडाइ भएको बाटोमा हाल माटो पुरेर बनाइएको छ। यो बाटोमा अब ग्राभल गर्ने योजना छ। एउटा ओडाबाट अर्को ओडामा सहजै सामानहरू ढुवानी गर्न मिल्ने गरी बाटो निर्माण गरिएको हो। बाटो निर्माणसँगै ओडामा सामुदायिक स्वास्थ्य केन्द्रको निर्माण कार्य अघि बढेको छ। स्वास्थ्य केन्द्र निर्माणका लागि
खाल्डो खन्ने काम भइसकेको छ भने अन्य कामहरू जारी लकडाउनका कारण प्रभावित बनेको छ। लकडाउन खुले लगत्तै स्वास्थ्य चौकी निर्माणको कामले गति लिनेछ। यस्तै ओडाले ब्रह्मस्थान निर्माणको कामलाई पनि ध्यान दिएको छ। ओडावासीहरूको आस्थाको धरोहरका रूपमा रहेको ब्रह्मस्थानको संरक्षण र निर्माणमा जनप्रतिनिधिहरूले ध्यान दिएका हुन्। अहिले मन्दिर निर्माणको कामसँगै मन्दिर क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गरिएको छ। यस्तै मन्दिरभित्र प्रवेश गर्ने बाटोलाई ढलान गरिएको छ। अन्य भित्री बाटोहरूमा समेत ढलान भएको छ। ओडाले अहिलेसम्म 1000 मिटर बाटो ढलान गर्न सफल भएको छ। गाउँघरमा सोलर बत्ती जडान गरिएको छ भने कृषकहरूका लागि डिप बोरिङ खन्ने काम भइरहेको छ। स्थानीय जनप्रतिनिधिहरू आएपछि अहिले गाउँघरमा झैझगडा हुन छाडेको छ। 4 वटा टोल मिलाएर बनेको यो ओडामा चोरीको निकै बिगबिगी थियो। अहिले त्यो पूर्ण रूपमा शान्त बनेको छ। पहिला हाम्रो त्यो गाउँमा बाटै छैन थियो, एकदम कच्ची बाटो थियो, ग्रेभल पनि छैन। त्यस कारणले हामी त्यो ग्रेभल गरायो अनि ढलान गरायो। त्यो हाम्रो धार्मिक स्थल त्यो बरनमाईको स्थान थिएन, त्यसमा एकदम यस्तै काँचमा थियो, ढिलो थियो। अहिले हामी त्यसको ढलान गरायो, त्यसमा टोयलेट पनि राख्यो। अहिले त कार्यालयको अब त्यो मेयर साहबले पैसा छुट्याएको थियो 15 लाख। लकडाउन कारणले त्यो बनेन। मेयर साहबले भन्नुहुन्छ फेरि आर्थिक वर्षमा त्यो बन्छ। त्यसको जग्गा पनि ठिक गरिसकेका छौँ। धर्मशाला हामी बनाइसकेका छौँ। एउटा फेरि यो धर्मशाला प्रसौनी गाउँपालिकाको 7 वटा ओडा मध्ये ओडा नम्बर 6 लाई विकट ओडाको रूपमा लिने गरिन्छ। विकासको हिसाबले अन्य ओडाको तुलनामा यो ओडा निकै पछाडि थियो, तर अवस्था अहिले फेरिँदै गएको छ। विकासको रफ्तार यो ओडामा पनि देखिन थालेको छ। यस ओडाले गाउँपालिकाले विनियोजन गरेको बजेटसँगै केन्द्रीय स्तरका थप ठूला ठूला योजनाहरू समेत सञ्चालन गर्दै आएको छ। अहिले बङ्ग्री नदीमा तटबन्धदेखि बङ्ग्री सिँचाइ आयोजनाको काम धमाधम भइरहेको छ। पञ्चवर्षीय योजना अनुसार बङ्ग्री सिँचाइ आयोजना निर्माण गर्न लागि हो। अबको 6 महिनाभित्र यो आयोजनाले पूर्णता पाउनेछ। यहाँको खेतीबारीलाई सिंचित गर्ने योजना अनुसार 2 वर्ष अघिदेखि यो आयोजना निर्माण कार्य सुरु भएको थियो। यस्तै ओडावासीलाई शुद्ध पिउने पानीको व्यवस्थापनका लागि खानेपानी ट्याङ्की निर्माणमा जनप्रतिनिधि जुटेका छन्। चापाकलबाट निकालिएको अशुद्ध पिउने पानी प्रयोग गर्दै आएका स्थानीयले अब भने पिउने पानीमा राहत पाउनेछन्। अहिले ट्याङ्की निर्माण स्थलको कम्पाउन्डिङ गर्ने र बोरिङ गाड्ने काम सकिएको छ। पाइप बिछ्याउने, ओभरहेड ट्याङ्की बनाउने काम योजनामा छन्। 3 वटा ओडालाई लक्षित गरेर खानेपानी ट्याङ्की बनाउन लागि हो। यस्तै गाउँपालिकाको उपाध्यक्षकै पहलमा यो ओडामा शमशान घाट निर्माण हुँदैछ। शमशान घाट दाह संस्कार गर्न मिल्ने गरी निर्माण गर्न लागि हो।
यस्तै कृषकहरूको खेतमा पानी पुर्याउने उद्देश्यले पाइपलाइन जडान गर्ने योजना ओडाले अघि सारेको छ। कृषकलाई डिप बोरिङ वितरण गरिएको छ। उत्पादन वृद्धि गर्न मोटर, दमकल, खाद्य, मल, बिउ बिजन समेत ओडाले नै उपलब्ध गराउँदै आएको छ। यो ओडाले पनि अन्य ओडा जस्तै सामुदायिक स्वास्थ्य केन्द्र बनाउन कम्मर कसेर लागि परेको छ। 3-4 महिनाभित्रै स्वास्थ्य केन्द्र सञ्चालन गर्ने रफ्तारमा निर्माण कार्य भइरहेको छ। हामीले आएपछि यहाँ धेरै परिवर्तन रहेछ। जस्तै छ यो बङ्ग्री नदी पुरै माटोले पुरिया छ अनि पुरै गाउँमा वर्षायाममा पुरै गाउँमा खेतीको जग्गाहरू डिस्टर्ब गर्ने, कटान गर्ने। अहिले हामी आएर पुरै नदीलाई यहाँ तपाईँको 4 किलोमिटर नदी खनेर पुरै व्यवस्थित गरेका छौँ। जनता एकदम राम्रो छ। पानीको हाम्रो के छ कि यो 5 वर्षीय योजना हो। 5 वर्षमा त्यो फुलफिल काम हुन्छ। अहिले त्यो कम्पाउन्ड वाल अनि त्यो बोरिङ गाड्ने काम भएछ। अब यसपालि पनि पैसा आएको थियो तर यो लकबन्दीले गर्दा काम त्यहाँ हुन सकेन। अब यो लकबन्दी खुलेपछि त्यहाँ पनि काम हुन्छ। हाम्रो त्यहाँ समथिङ यो इस्टिमेट तपाईँको 7 करोडको हाराहारीमा त्यो सबै इस्टिमेटहरू गएछ त्यसको। हामी आएपछि त अब स्वास्थ्यमा के थियो कि हाम्रो पहिला यहाँ स्वास्थ्य चौकी नै छैन। हाम्रो वार्डमा 5 अनि 6मा वार्ड स्वास्थ्य चौकी छैन। पहिलाको थियो जो त्यो हाम्रो जितपुर महानगरपालिका गइसक्यो, हरपुर थियो 1 नम्बर 2 नम्बरबाट पहिलाको साबिक प्रष्टका। अनि अहिले बल्ल आएर हामी धेरै प्रयासको बावजुद अहिले हाम्रो स्वास्थ्य चौकी निर्माण भइरहेछ। बीचमा हामी आफ्नो तरिकाले त्यो डाक्टर बोलाएर आँखा शिविर परीक्षणहरू सञ्चालन गरेका छौँ। सक्दो हामी यहाँको जनतालाई यहीँ केही सुविधा सेवा हामी गरिरहेछौँ। स्वास्थ्य चौकी निर्माण भइरहेछ। छिटै नै तपाईँको 2-3 महिनाभित्र नै यहाँ स्वास्थ्य चौकी सञ्चालन हुन्छ। गाउँपालिकाको कार्यालयदेखि सबैभन्दा दूरीको हिसाबले टाढा रहेको वडा नम्बर 7ले पनि विकास निर्माणको कामलाई तीव्र बनाएको छ। यो वडाले पनि आर्थिक वर्षको नीति तथा कार्यक्रममा तय भएका योजना अनुसारको कामलाई आधार बनाएर विकास निर्माणको कामलाई प्राथमिकतामा राखेको हो। शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माणमा यो वडाले विशेष ध्यान दिएको छ। यो वडाले पनि अन्य वडा जस्तै बाटो ढलान, नाला निर्माणको काम सबैजसो टोलमा गर्दै आएको छ। वडाले स्वास्थ्य चौकी निर्माण गरेर स्थानीय तहबाटै वडावासीलाई स्वास्थ्य सेवा दिने योजना बनाएको छ। आफ्नै कार्यकालमा वडाभित्रका सबै टोलका बाटोहरू ढलान गरिसक्ने जनप्रतिनिधिहरूको योजना छ। स्वास्थ्यको यहाँ स्वास्थ्य हुँदैछ, स्वास्थ्य चौकी त्यसमा पनि सेवा दिएको छ। शिक्षामा पनि शिक्षा हिसाबले लिनुहुन्छ भने वडामा 3वटा स्कुलहरू लागि छ, 2टा लागि छ। त्यसमा पनि शिक्षाको आधारमा हामीहरूले सबैजनालाई एकजनाको पनि बच्चा घरमा नछुटोस् होइन, विद्यालय जाओस् भनेर हामीहरू पहिलो कार्यक्रमहरू गर्छ। शिक्षामा पनि जोड दिएको छ। कति कुरो राम्रो हुन्छ भने नाला, रोड त्यसको काम भइरहेछ। सामाजिक विकासतर्फ त यसपालि कुनै कामै भएन। लकडाउनले गर्दा अथवा सङ्घीय मन्त्रालयले रोकेको हुनाले सामाजिक विकासको काम गर्न सकेन। अब पहिले अहिलेमा धेरै फरक छ। पहिले तपाईँको कर्मचारी तन्त्र थियो। कर्मचारी अब महिनामा 1 दिन आउँथ्यो, 2 दिन आउँथ्यो, मान्छेहरू आउँथे, अफिस पनि खुल्दैन थियो। हामीले पनि काम गराउँदा दुःख पाएकै हो पहिले। यो हामी जब निर्वाचित भइसकेपछि हप्ताको 6 दिन हुन्छ, अफिस 6 दिनै सञ्चालन हुन्छ, कर्मचारीहरू समयमा आउँछ, जनताको काम समयमा हुन्छ।
जे होस् हामीहरूको निगरानीमा जनताहरूले निकै खुसी तपाईँको कामको महत्त्व बुझेर समयमै काम पाएका छन्। सबै वडाभन्दा अलिकता फरक काम भन्ने योजना मैले कृषितिर बढी चिन्ह गरेको छु। यसपालि कृषिमा विद्युतीकरण गरेर सिँचाइको व्यवस्थालाई व्यवस्थित बनाउनको लागि मैले विशेष जोड पुर्याएको छु, विशेष ध्यान दिएको छु वडाबाट। मिला जैसे दमकल बा, मोटर बा, जैसे बोरिंग बा, अपने के जैसे जिंक भइल, तरकारी के बीउ भइल, ये सब तो मिलल 85% छूट के हिसाब से। सजिलो हुँदाखेरि अब कर्मचारीहरू हुँदाखेरि कहिले अफिसमा हुनु थिएन, कहिले जाँदाखेरि भेटिँदैन थियो। अहिले झन् प्रतिनिधि 12 घन्टा अफिसमा भेटिन्छ। पोल पहिला थिएन, अहिले पोल गाडेर तार तारेर सबै सिँचाइ पनि भएछ। बोरिङ तपाईँको 50% छुटमा पाएछ जनताहरूले, यति सुविधा भएछ। त्यसो त पूर्वाधार निर्माणले मात्र नभई स्वास्थ्य क्षेत्रमा समेत यो गाउँपालिका अग्रस्थानमा छ। गाउँपालिका आफैले बर्थिङ सेन्टर सञ्चालन गर्न सफल भएको छ। वडा नम्बर 1 मा रहेको स्वास्थ्य चौकीलाई नै बर्थिङ सेन्टरको रूपमा विकास गरिएको हो। यहाँबाट प्रसुति सेवासँगै क्षयरोग, कुष्ठरोग, परिवार नियोजन जस्ता अन्य सेवाहरूको उपलब्धता हुँदै आएको छ। गाउँपालिकाले यही स्वास्थ्य चौकीमा नमुना ल्याब समेत सञ्चालनमा ल्याएको छ। 24 घण्टा सेवा दिँदै आएको स्वास्थ्य चौकीले स्थानीयलाई स्वास्थ्य क्षेत्रमा सहज बनाइदिएको छ। गाउँपालिकाका स्थानीयदेखि छिमेकी फेटा गाउँपालिका, विश्रामपुर गाउँपालिकाका स्थानीय समेत यहाँ सेवा लिन आउने गरेका छन्। स्वास्थ्य चौकीमा तपाईँको ओपिडीदेखि लिएर तपाईँको बर्थिङ समेत पनि छ यहाँ सुविधाहरू। जस्तै ओपिडी सेवा भयो होइन, त्यसपछि हाम्रो सरसफाइ भयो, त्यसपछि टिबीको भयो, क्षयरोगको भयो, त्यसपछि कुष्ठरोग, अनि त्यसपछि हाम्रो परिवार नियोजन, फ्यामिली प्लानिङ र जस्तै अरू पनि रोगहरूको बारेमा यहाँ छ उपचारहरू। तर बर्थिङ सेन्टर हाम्रो 24 घण्टा सेवा उपलब्ध छ। यो गाउँपालिका बारा जिल्लाको पहिलो खुला दिशामुक्त क्षेत्र घोषणा भएको गाउँपालिका समेत हो। 2057 साल वैशाख 24 गते जिल्लाकै पहिलो खुला दिशामुक्त क्षेत्र घोषणा भएको थियो। गाउँपालिकाका अध्यक्ष भोला प्रसाद गुप्ताको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल प्रमुख अतिथि रहेका थिए। गाउँपालिकाले कृषकहरूको मनोबल उच्च बनाउन 17औं राष्ट्रिय धान दिवसलाई रोपाई महोत्सवकै रूपमा मनायो। जारी लकडाउनका बीच पनि कृषकहरूको मनोबल उच्च बनाउन गाउँपालिकाका अध्यक्षदेखि उपाध्यक्ष, प्रत्येक वडाका वडाध्यक्ष, जनप्रतिनिधि र कर्मचारीहरू कार्यक्रममा सहभागी बने। यो सँगै कोरोना महामारीको समयमा गाउँपालिकामा बस्ने अति विपन्न परिवारलाई विभिन्न खालका राहतका सामग्री समेत गाउँपालिकाले वितरण गरेको छ। यस्तै गाउँपालिकाले छोरी पढाउने अभियानलाई तीव्र बनाएको छ। मधेसमा छोरीलाई पढाउने संस्कारको विकास हुँदै गएको छ।
जनप्रतिनिधिहरू आएपछि कक्षा 8 टप गर्ने छात्रालाई साइकल र नगद 5,000 रुपैयाँ पुरस्कार स्वरूप दिने प्रचलन सुरुवात गरिएको छ। यो गाउँपालिका कृषि क्षेत्रको पकेट क्षेत्र हो। तराईमा हुने सबै खालका बाली यो गाउँपालिकामा उत्पादन हुने गरेको छ। कृषकलाई लक्षित गरेर स्पेयर ट्याङ्की, तरकारीका किट गाउँपालिकाले नै वितरण गर्दै आएको छ। स्यालो ट्याङ्की बनाउने काम, ठाउँ ठाउँमा बोरिङ स्थापना गर्ने काम भइरहेको छ। यो वर्ष दूध चुस्यान कार्यक्रम ल्याउने गाउँपालिकाको तयारी छ। यसो त विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले यो गाउँपालिकाको विकासको कामलाई समेत प्रभावित बनायो। तर यहाँका जनप्रतिनिधिहरूले अपनाएको सावधानीले गाउँवासीहरू पूर्ण रूपमा सुरक्षित भएका छन्। महामारीलाई लक्षित गरेर गाउँपालिका स्तरीय समिति नै बनाएर जनप्रतिनिधिहरू रोकथाम तथा नियन्त्रणमा जुटे। गाउँ गाउँमा अडियो मार्फत महामारीबाट बच्ने उपायका बारेमा सचेतना फैलाउने काम सम्पन्न भयो। यस्तै ठाउँ ठाउँमा हात धुने जस्ता चेतनामूलक कार्यक्रम अझै पनि सञ्चालनमा छन्। विदेशबाट आउने वा शङ्कास्पद व्यक्तिहरूलाई समुदायमा सुरक्षित ढङ्गले राख्न 50 वटा बेड क्षमता भएको क्वारेन्टाइन स्थापना गरेर कोभिड-19लाई नियन्त्रण गर्ने अभियानमा गाउँपालिका जुटेको छ। स्थानीय बेङ्गा शाह माध्यमिक विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको हो। चैत महिनामा हामी विद्युत व्यवस्थापन समितिको मिटिङ बसाएर यो विश्वव्यापी महामारी कोरोना भाइरसको महामारी फैलिएको रोगलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि सर्वप्रथम हामी के गर्यौँ कि एउटा व्यवस्थापन समिति बस्यौँ र गापा स्तरीय एउटा समिति बनायौँ। त्यस पश्चात हाम्रो जिल्ला समन्वय समिति अन्तर्गत जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको मिटिङ भएको थियो। त्यसमा म पनि गएको थिएँ। अनि त्यसपछि हाम्रो गाउँपालिकाले के गर्यो भने फर्स्ट अफ अल लकडाउन हुनुभन्दा पहिला अडियो हामी दिनहुँ बजाउने सुरु गऱ्यौँ। त्यसपछि यो कोरोना भाइरसबाट बच्नका लागि अनेक किसिमका बैनर, सन्देशमूलक बैनरहरू बनाएर टाँस्यौँ। त्यही लगत्तै अब मान्छेमा एउटा हात धुने चेतना होस् भन्ने उद्देश्यले हामी हर वडाको मुख्य ठाउँहरूमा हात धुने व्यवस्था पनि गऱ्यौँ। त्यस पश्चात गाउँपालिकाले केन्द्रको सैन्य प्रशासन र स्वास्थ्य मन्त्रालयको निर्देशन हामी क्वारेन्टाइन स्थापना गऱ्यौँ। अहिले हामी बेङ्गासामा क्वारेन्टाइन स्थापना गरेको छौँ। त्यो हाम्रो अहिले 50 बेडको क्वारेन्टाइन रहेको छ। हामी बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेर हामी व्यवस्थापन गरेको छौँ। त्यही बिचमा हामी सेनिटाइज हर वडामा हामी सेनिटाइज गराउने कार्य पनि गरिरहेको छौँ। जो पश्चात भगवानको मायाले गरौँ एउटा गाउँपालिकाको नीति नियम र उसले गर्दाखेरि अहिलेसम्म हामी जोगिया छौँ र यसमा विशेष गरी हाम्रा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीयहरूको पनि अहम भूमिका रहेको छ। गाउँपालिकाले प्रविधिको प्रयोगलाई बढी जोड दिएको छ। कर्मचारीहरूको हाजिर गर्नदेखि प्रत्येक कर्मचारीको गतिविधिलाई निगरानी गर्न कार्यालय क्षेत्रमा सीसीटीभी जडान गरिएको छ। आर्थिक गतिविधिलाई पारदर्शी र जवाफदेही बनाउने कामलाई पनि उत्तिकै ध्यान दिइएको छ।
गाउँपालिकाका हरेक योजनाहरूको हिसाबहरू पारदर्शी बनाउन प्रविधिको प्रयोग हुँदै आएको छ। नेपाल सरकारले उपलब्ध गराएको सूत्र सफ्टवेयर मार्फत आर्थिक कारोबार हुँदै आएको छ। गाउँपालिकाको हरेक अभिलेखहरू कम्प्युटरमा अभिलेखीकरण हुने गरेको छ। नेपाल सरकारले चाहिँ उपलब्ध गराएको सूत्र सफ्टवेयर प्रयोग गरी गत आर्थिक वर्षदेखि नै सूत्रबाट कारोबार हुँदैछ, अनलाइन कारोबार हुन्छ। शाखाको कारोबारमा त समस्याहरू छैन, देखिया छैन। त्यस्तो अनलाइन प्रणालीले धेरै आर्थिक कारोबार गर्दा धेरै सहज ल्याएको छ। फाटवारीहरू जम्मै निकाल्न पनि सजिलो हुन्छ। गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधि बीचको तालमेलले सबै खालका कामहरू सहजै गर्न सक्नु यो गाउँपालिकाको सबैभन्दा ठूलो विशेषता हो। आर्थिक वर्ष 77-78 का लागि नीति तथा कार्यक्रम गाउँपालिकाले पारित गरेको छ। यस पटक कोभिड-19 नियन्त्रण तथा रोकथामलाई नीति तथा कार्यक्रममा नै समावेश गरिएको छ। महामारी फैलन नदिन उच्च सावधानीदेखि अन्य कार्यक्रम गर्ने गरी योजना बनाइएको छ। यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, भौतिक पूर्वाधारलाई क्रमशः प्राथमिकतामा राखिएको गाउँपालिकाका प्रशासकीय अधिकृतले जानकारी दिए। प्रमुख प्राथमिकता नै कोभिड जुन महामारी छ, त्यो कोभिड महामारीलाई कसरी फैलिन नदिने र हाम्रो नीति तथा कार्यक्रम जुन योजना सञ्चालन हुन्छन् सबै नीति तथा कार्यक्रमहरूलाई यो वर्षको लागि हामी कोभिडसँग तादात्म्यता मिलाएर अगाडि बढाएका छौँ। गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधि बीच कुनै पनि खालका विवाद छैन। आपसी समन्वय र छलफलका आधारमा काम गर्दै आएको गाउँपालिकाले जनताबाट कुनै पनि खालका माग आएमा नेपाल सरकारले बनाएको नीति नियम भित्रै रहेर माग पूरा गर्न सुझाव दिँदै आएका छन्। आपसी समन्वय र छलफलका आधारमा काम गर्दै आएको गाउँपालिकाले जनताबाट कुनै पनि माग आएमा नेपाल सरकारले बनाएको नीति नियम भित्र रहेर माग गर्न सुझाव दिँदै आएका छन्। यसले जनता र जनप्रतिनिधिसँगै कर्मचारीलाई पनि काम गर्न सजिलो बनेको छ। स्थानीय सरकार सञ्चालन तथा यस प्रसङ्गी गाउँपालिकाले निर्माण गरेका कानुनहरूबाट कर्मचारी पनि अवगत छन् र यहाँका जनप्रतिनिधिज्यूहरू पनि अवगत हुनुहुन्छ। जनताको जनअपेक्षा सम्बोधन गर्न नियम कानुनको प्रक्रियामा रहेर काम गर्नुपर्छ भनेर उहाँहरू अवगत हुनुहुन्छ र जनताबाट कुनै माग आएमा हामी यही नियम कानुनको परिधिभित्र रही यसैमा यही आधारमा माग गर्नुहोस् र त्यसैको आधारमा हामी सञ्चालन गरिदिन्छौँ भन्ने एउटा हाम्रो सहमति छ र यसले गर्दा हामी बिच त्यस्तो समस्या अहिलेसम्म कुनै आइसकेको छैन। अर्कोतिर भइपरि आउने कामको लागि र मर्मत सम्भार कामको लागि हामी छुट्टै कोष एउटा खडा गर्दैछौँ। यसले गर्दा जुन चाहिँ आवश्यक पर्ने अति आवश्यक कामहरू जुन अचानक आइपर्छन् त्यसको लागि चाहिँ त्यही कोषबाट हामी निर्णय गराएर कार्यपालिकाबाट निर्णय गराएर खर्च लेख्ने गरी हामी त्यो काम सम्पादन गर्छौँ। त्यही भएर हामीले त्यस्तो समस्या छैन। गाउँपालिकाले नयाँ कार्यालय भवन बनाउने तयारी गरेको छ। कर्मचारी पर्याप्त भए पनि पूर्वाधार अभावका कारण एकै ठाउँमा धेरै शाखाहरू बसेर काम गर्नुपर्ने बाध्यता यस गाउँपालिकामा छ। आगामी वर्षदेखि भवन निर्माणको काम सुरु गर्ने गाउँपालिकाले तयारी गरेको छ। गाउँपालिकाको प्रत्येक वडा कार्यालयमा सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गर्ने योजना छ। भएका सबै वडामा स्वास्थ्य केन्द्रको काम सुरु भएको छ। गाउँपालिकाले गाउँघरमा हुने सानातिना मुद्दा मामिलाहरू गाउँमै बसेर मेलमिलाप गराई छिनोफानो गर्दै आएको छ। अहिलेसम्म 45 वटा मुद्दा दर्ता भएकोमा 5 वटा बाहेक सबै मुद्दाहरू दुवै पक्षलाई राखेर छलफल गराई मेलमिलाप गराई टुङ्गो लगाइएको गाउँपालिकाकी उपाध्यक्ष गीता शाहले बताइन्। उनका अनुसार सबैभन्दा बढी जग्गा जमिनमा एक अर्काको सीमा मिचेको विषयमा उत्पन्न विवाद गाउँपालिकामा आइपुग्ने गरेको छ।
यस्ता खाले विवादहरू दुवै पक्षलाई राखेर छलफलकै आधारमा मेलमिलाप गरेर पठाउने गरिएको उनले बताइन्। हामी सबैजना 7 वार्डका वडा अध्यक्षहरूले हामी सबै सदस्यहरू अनि गाउँघर मिलिजुली हामी सबैजना काम गरिरहेका छौँ। समस्या त धेरै जसो हाम्रो गाउँपालिकामा जमिन जग्गाको बढी नै आउँछ। धेरै नै त्यही नै अप्ठ्यारो भइराखेको छ। त्यही गाउँघरमा सार्वजनिक जग्गा हल्का पनि त्यो अलिकति नै जग्गा च्याप्या मिची गरेर बनाइराखेका छन्। त्यही भएर मात्र धेरै जसो हाम्रो नगर गाउँपालिकामा जमिन जग्गाको बढी आउँछ। जुन मुद्दा जुन निवेदन छ त्यो जिल्लातर्फ जान्छ। त्यो धेरै जसो तारिख ढुँड्ने अनि समयको खर्च अनि जो छ नि त्यो अहिले हाम्रो गाउँपालिकामा भएपछि धेरै नै सुविधा धेरै नै उहाँहरूको छिटो जुन मुद्दाको हुन्छ नि त्यो जल्दी छिटो सुल्झाउने त्यो पनि काम भइरहेको छ भन्ने हाम्रो गाउँपालिकामा अनि जनताहरूको लागि धेरै नै सजिलो र छिटो छरिटो त्यो खर्च भइरहेको छ। यसरी कर्मचारीदेखि जनप्रतिनिधि बीचको मिलेको तालमेलले काम गर्न निकै सहज बनेको छ। गाउँघरमा देखिएको परिवर्तनले स्थानीयहरूमा उत्साह थपेको छ। मेयर उज्यालो कार्यक्रम अन्तर्गत सोलर वितरण, रोड ढलान, नाला बनाउने लगायतका कामले स्थानीयमा आशा जगाएको छ। 25 वर्षसम्म शिक्षण पेसामा अनुभव सङ्गालेका यस गाउँपालिकाका अध्यक्षले शिक्षाको महत्त्वलाई राम्रोसँग बुझेका छन्। शिक्षाको विकास नभएसम्म गाउँपालिकाको विकास हुन नसक्ने भन्दै शिक्षाको विकासमा उनले विशेष जोड दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका लागि गाउँपालिकाले पोलिटेक्निक इन्स्टिच्युट स्थापना गरेको छ। गाउँपालिकामै सिपमूलक अध्ययन गरेर युवाहरूलाई मुलुकमै रोजगारको मार्ग तयार गर्न प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट स्थापना गरेको हो। गाउँपालिकाका अध्यक्षले आफ्नो टिमले बाचा नै नगरेको कुरा गरेर देखाएकोमा गर्व लाग्ने गरेको सुनाए। जुन बेला हामी चुनावमा गएका थियौँ तपाईँ घुमेर हाम्रो जनतासँग सोध्न सक्नुहुन्छ। प्रतिबद्धता हामी केही गरेका थिएनौँ। एउटै कुरो भनेका थियौँ तपाईहरूले हामीलाई मौका दिनुभयो भने तपाईँहरूको सेवामा हामी जे पनि गर्न सक्छौँ। आज तपाईँ हाम्रो पालिकामा गएर हेर्नुहोस्, मेयर उज्यालो कार्यक्रम सोलर लागिराखेको अवस्था छ, रोड ढलान भइराखेको अवस्था छ, नाला बनिराखेको अवस्था छ। शिक्षामा तपाईँ हेर्नुहोस् महान कार्य एउटा प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट जुन हाम्रो यो नजिकको सबै केटाहरू आफ्नो घरमा खाना खाएर घरको भात खाएर यहाँ इन्जिनियर बन्न सक्छन्, ओभरसियर बन्न सक्छन्। पोलिटेक्निक कलेजबाट चाहिँ विभिन्न किसिमका सिपमूलक प्राविधिक शिक्षा हासिल गरेर अगाडि बढ्न सक्छन्। हाम्रो गाउँपालिकाको विकासको सँगसँगै 5-10 वटा जिल्लाका नेपालभरिकै भनौँ न स्थिति यहाँको यति राम्रो हामी बनाउँदैछौँ कि नेपालका विद्यार्थीहरू यहाँ पढ्न चाहिँ आउँछन्। स्वास्थ्यको मामलामा यहाँ बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ, ल्याब सञ्चालन गऱ्यौँ, जसबाट हाम्रो जनताले एउटा कुरो मात्रै भनिराखेको अवस्था छ। भोला गुप्ताको टिमले प्रतिबद्धता नै नगरेका कुराहरू, बाचा नै नगरेका कुराहरू धेरै गरेर जनतालाई देखायो र यस्तो किसिमको आवाज आइराखेकोमा मलाई पनि अलि सन्तोष लागेको छ कि जुन उद्देश्यले जुन आशाले जनताले मलाई जिम्मेवारी दियो मैले गरिराखेको कामबाट प्रतिशतमा हेर्नु भने धेरैभन्दा धेरै जनता चाहिँ खुसी छन् र कामबाट चाहिँ उनीहरू सन्तोष व्यक्त गरेका छन्। जुन म हजुरलाई पनि भन्छु एकचोटि हाम्रो पालिका भ्रमण गरेर सबैतिर हेरिदिनुहोस् र जनतासँग प्रत्यक्ष सही कुरो के हो हजुरले पनि सोध्न सक्नुहुन्छ। शिक्षालाई आधार बनाएर अघि बढेको गाउँपालिकाले छोरी पढाउन विशेष कार्यक्रमहरू ल्याएको छ। गाउँपालिकामा
एसई टप गर्ने छात्र छात्रालाई जनै 25,000 रुपैयाँ पुरस्कार दिने गरिएको छ। छोरी र अभिभावकहरूमा शिक्षाप्रतिको लगाव बढाउन उच्च शिक्षा हासिल गरेका छात्राहरूलाई विवाहका लागि 51,000 रुपैयाँ पुरस्कार स्वरूप दिने गरिएको छ। यस्तै गाउँपालिकाको बर्थिङ सेन्टरमा जन्मिएका छोरीहरूलाई पोषण भत्ता स्वरूप 2,000 रुपैयाँ नगद दिने गरिएको छ। यस्तै बेटी बीमा पनि सञ्चालन गरिएको छ। मेरो सोचमा के हुन्छ भने विकास भनेको शिक्षा हो। शिक्षाको विकास भएपछि मात्रै सबै थोक विकसित हुन सक्छ, अन्यथा गाह्रो छ। त्यसकारण हामी सुरुमै भिजन बनायौँ कि हामीले चाहिँ सबभन्दा बढी जोड दिनुपर्छ शिक्षामा। विद्यार्थीहरू बिस्तारै शिक्षित हुँदै गयो भने आउँदो दिनमा चाहिँ विकासका नमुनाहरू देख्न सकिन्छ। मान्छे जब बुझिहाल्छ कि विकास भनेको के हो, विकास कसरी हुन्छ, अनि मात्रै सम्भव छ। यसकारण हामी चाहिँ शिक्षामा बढी ध्यान दियौँ, जसको उदाहरणमा तपाईँ हेर्न सक्नुहुन्छ। बोर्डिङ हिसाबले बेङ्गासा माविमा, नेरा मावि खुटुवामा अहिले चाहिँ स्ट्यान्डर्ड 2 चल्दैछ। सेम जस्तो बोर्डिङमा पढाइ हुन्छ। ल्यापटप दिएका छौँ, प्रोजेक्टर दिएका छौँ, विभिन्न किसिमका शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ। त्यसपछि तपाईँको केटीहरूको केटीहरूको क्षमताको विकास होस् भनेर हामीले 8 क्लासको केटीहरूलाई साइकल वितरण गरेका छौँ। कक्षा 8मा गाउँपालिका टप गर्ने 5 जना केटीलाई 5,000 को दरले एउटा प्रोत्साहन पुरस्कार दिएका छौँ। भर्खर हाम्रो यही 8 गते सकेको गाउँसभामा हामी वितरण गऱ्यौँ। 5 जना छात्र गरी वितरण गऱ्यौँ। त्यसै गरी एसई टपर गर्नेलाई तपाईँको 25,000 रुपियाँ उनीहरूलाई चाहिँ पुरस्कार र प्रोत्साहन स्वरूप दिने, ताकि 11 क्लास उनीहरू पढ्न सक्छन्। त्यसपछि तपाईँको हाम्रो सोच के हो भने हाम्रो गापाका केटीहरू पनि कमसेकम ग्रेजुएसन गरोस्। ग्रेजुएसन गरिसकेर उसको बुवाले त्यो केटीको विवाह गर्यो भने गाउँपालिकाले 51,000 रुपियाँ उसलाई सगुनको रूपमा लगेर त्यहाँ दिन्छ। यसको उद्देश्य यो हो कि शिक्षामा मान्छेहरूको मानसिकता बनोस् र सबजना चाहिँ आफ्नो केटीलाई पनि ग्रेजुएसनसम्म पढाओस्। त्यसपछि यहाँ हाम्रो मधेसतिर के हुन्छ तपाईँको बेटीमा त्यति ध्यान दिँदैन। बेटी बचाओ बेटी पढाऊ हामी कार्यक्रम पर्सौनी गाउँपालिकाले प्रदेशभन्दा अगाडि ल्याएको छ। सुरुमै हामी आएपछि चाहिँ यो पालिकाभित्र जन्मेका बुहारीबाट जन्मेको बेटीको चाहिँ 20 वर्ष पछाडि लगभग 1 लाख रुपियाँ हुने गरी हामी बिमा गरिदिएका छौँ। एकमुष्ट बिमा गर्छौँ। त्यसपछि चाहिँ हाम्रो यहाँ बर्थिङ सेन्टरमा जन्मेको केटीलाई 2,000 रुपियाँ उनीहरूको गार्जियनको मनोबल उच्च होस्, बेटीहरू पनि हाम्रा लक्ष्मी हुन् भनेर उनीहरू सोचोस् भनेर 2,000 रुपियाँ पालिकाको तर्फबाट हामी उसलाई पोषण स्वरूप दिने गरेका छौँ। यो हिसाबले तपाईँको हरेक स्तर उठ्दै जाओस्। मैले यहाँ आएपछि चाहिँ यही बेङ्गासा माविमा +2 सञ्चालन भएर चाहिँ बन्द भइसकेको थियो। हामी जिम्मेवारी गाउँपालिकाको पाउने बित्तिकै चाहिँ त्यहाँ +2 सञ्चालन गऱ्यौँ। आज +2 त्यहाँ मजाले चलिरहेको छ। हाम्रो अब नजिकका बुहारीहरू पनि केटीहरू पनि त्यहाँ 12 क्लाससम्म कमसेकम त पढ्न पाउँछ नि। यो हिसाबले शिक्षाको हरेक क्षेत्रमा स्पेसल यहाँ छात्राहरूको लागि खेलकुद हुन्छ, छात्रहरूको लागि बेग्लै खेलकुद हुन्छ। पालिका स्तरीय क्रिकेट, मेयर कप, भलिबल, फुटबल, उपमेयर महिला भलिबल, उपमेयर महिला ब्याडमिन्टन कप, यो सबको पनि व्यवस्था मेरो पालिकाले गरेर अगाडि बढिरहेको छ। यानि यो पर्सौनी गाउँपालिकालाई नमुना गाउँपालिका बनाउन केमा ध्यान दिनुपर्छ त्यो सबै पक्षलाई समेटेर कहिले सर्वदलीय बैठक गरेर हुन्छ कि कहिले विज्ञहरूलाई बोलाएर सल्लाह गर्नुपर्ने हुन्छ कि कहीँ अब शिक्षा सम्बन्धी विज्ञ, स्वास्थ्य सम्बन्धी विज्ञ, भौतिक पूर्वाधार सम्बन्धी इन्जिनियरहरूका टिमसँग बोलाएर कस्तो गर्यो भने भोलि हाम्रो गाउँपालिका राम्रो देखिन्छ, एउटा नमुना गाउँपालिका बन्न सक्छ, त्यो उद्देश्य लिएर हामी चाहिँ हरेक क्षेत्रमा अगाडि बढिराखेका छौँ। र यसमा हजुरहरूलाई म रिक्वेस्ट गर्छु, मेरो भनाइमा मात्र होइन कि स्पटमा गएर हजुरहरूले यसको बारेमा बुझेर जनतामा सम्प्रेषण गरिदिनुहोस्। यसको लागि म अनुरोध पनि गर्छु।
गाउँपालिकाले खेलकुदमा समेत लगानी गर्दै आएको छ। यहाँका युवाहरूको मनोबल बढाउन बेला बेलामा प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, क्रिकेट जस्ता खेलकुदका कार्यक्रम गर्दै आएको छ। बिहानदेखि बेलुकी अबेरसम्म कर्मचारी र जनप्रतिनिधिहरू जनताकै काममा व्यस्त हुन्छन्। मतदाताहरूको घर घरमा पुगेर उनीहरूको समस्या बुझ्ने काममा जनप्रतिनिधिहरू खटिएका छन्। गाउँपालिकाको विकासका लागि सर्वदलीय बैठक डाकेर हुन्छ या विज्ञहरूसँग छलफल गरेर हुन्छ, निरन्तर विकासको काममा लागि परेका छन्। यसरी जनताबाट जनताकै लागि चुनिएका जनप्रतिनिधिहरूको कामले यो गाउँपालिकाको विकास हुन धेरै समय नलाग्ने देखिन्छ। गाउँघरको मुहार फेर्ने अवसरलाई यसरी नै सदुपयोग गर्दै जाने हो भने प्रसौनी गाउँपालिकालाई सुन्दर र शिक्षित गाउँपालिका बनाउन अब धेरै समय कुर्नु पर्दैन।